जय मसी। सबैजनालाई आज चाहिँ हामी धापा चियाबारी भन्ने ठाउँमा चाहिँ कटेज मिटिङ जाँदैछौँ, अनि अहिले हामी चाहिँ अलिक परनिर भेटेर जाने भनेर चाहिँ 8 बजी भनेको थियो। अहिले कति बज्यो? 8:20 छ। 8:20 रहेछ, ठिकै पुग्छ। हामी चाहिँ जाँदैछौँ त्यहाँ भेटौँ नि। मारियो मारियो ब्युची कहाँसम्म पछाउने अनि मलाई पनि कहाँ गएको होला मालिकहरू भनेर जाँदैछ। ल अब हामी चाहिँ अहिले धेरै टाढो छ, अनि हामीले चाहिँ हामी अर्कै लुगा लगाएर गएको। त्यहाँ गएपछि फेरि हामी लुगा बोकिरहेछौँ हाइकिङ, फेरि अर्को लुगा लगाउने सियाउनुहोस् नि हामी हाइकिङ टाइपले जाँदैछौँ है। यहाँबाट देख्छ त्यो ठाउँ? अब कहाँ देख्नु? देख्दैन है, कटरे भन्ने ठाउँ। अस्ति हामी सन्डे स्याटरडे गएको, अस्ति नै दिदी बहिनीको सियो, त्योभन्दा पनि टाढो। त्यो त हाफ वे मात्रै हो। यकोबको परमेश्वरको मावनमा जाउँ, यकोबको परमेश्वरको भवनमा जाउँ। देखाउनु न बाटोमा मिठो उजे ठाकुरमा देखाउनु हेर्नु त परे अहिलेको फ्रेस के त्यसमा हिँड्न सक्ने छन् दाम तिरी छुट्याएकाहरू, मात्र त्यसमा हिँड्न सक्ने छन्। आऊ हामी परम प्रभुको पर्वतमा ओलेर, यकोबको परमेश्वरको भवनमा जाउँ, यकोबको परमेश्वरको भवनमा जाउँ। अदुवा अदुवा मेरो यसरी रोप्दो रहेछ। उन्लिसो अब चाहिँ हामी पुग्यौँ है जेठा मामाको घर। यता हेर्नुहोस् थाकेको अनुहार, फाइनल्ली हामी आइपुग्यो। थाक्यो होइन त्यस्तो, आज वेदर एकदम राम्रो। यता हाम्रो छेमा पनि आउनु हुँदैछ। ग्याच ग्याच हौ
जय मसीह। कामहरू म जान्दछु सत्य पवित्र प्रभु भन्दछन् हेर म चाँडै आउँदैछु हरेक कामको प्रतिफल दिन तिम्रा कामहरू म जान्दछु नामको जीवित छौ तर मरेका छौ जाग हौ मर्नै लागेका कुराहरू पक्का गर
तिम्रा कामहरु चित्त पाएका छैनन् तिम्रा कामहरु ल फाइनली हामी अब फाइनली अघि भनिसकेको मैले ओरालो तला निर कोशी भन्ने नदी कोशी खोला भन्छ यो नदी हो धनियाको बिउ मिठो आज कस्तो राम्रो स्मेल आइरहेको याद छ फ्लेभर कि ल हो र यसको त नि मलाई त यो उयो हुन्छ नि खान्छ तपाईँ यतापट्टि आउनु न बाटो चाहिँ हेर्नु यसको नि यो धनियाको नि उयो चाहिँ उयो मनपर्छ फ्लेभर यो छ नि यो खान्छ यो यो ठाउँ पनि मलाई जस्तो लाग्यो यो छाङ्गुले छाङ्गु जाँदाखेरिको यो पारी देख्छु कि यस्तै छ मान्छे छैन नि यहाँ मान्छे छैन सेम छाङ्गु जाँदाखेरि त्यो के अरे भुसुकदेखिको माथि जङ्गल सिक्किमको त्यो ठाउँ लाग्यो मलाई यो कोशी खोला त पुरा फिन्जेको रहेछ है ए नदी मलाई फेरि यो नदीको चाहिँ कस्तो भाइब्स आयो भन्दाखेरि चाहिँ पोखराको जस्तो फोटो खिच्नु आँटेको यहाँ चाहिँ दुईटा चाहिँ म त लाग्छ पर्छ भन्छ परेन भने ठिक हुन्थ्यो ए के योजना छ गरमले खोला हुन्थ्यो अहिले हामी चाहिँ हामी आइपुग्यौँ अब अलमोस्ट घर अब त लगभग सबैजना छुट्यो पुसै म मेरो हस्बेन्ड आयौँ है ल अब हामी चाहिँ आइपुग्यौँ यो त आँप पनि कसरी पायो नि म कति राम्रो वेदर देखिरहेको रहेछ Bye bye. Bye bye. Hello.